हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले ड्राई माछाको यस्तो अचार बनाएर हजुरलाई देखाउन जाँदैछु। बनाउनु पनि सजिलो र यो एकदमै मिठो हुन्छ। र सुरु गरौँ है त साथीहरू। यो प्यान लिएँ मैले यसमा 1 ठुलो चम्चा तेल राखेको छु। मैले यो यसरी ड्राई भएको सुकेको माछालाई मैले यसरी राखेर एकछिन यसलाई फ्राई गर्छु। मैले यसलाई एकचोटि राम्रोसँग धोइसकेर ड्राई गरेर फ्राई गर्न थालेको हो र यसरी नै हजुरहरूले पनि राखेर फ्राई गर्नु होला। यसो गर्नाले माछाको अलि कडा बास्ना पनि जान्छ र मैले यसरी यसलाई रातो हुने गरी एकछिन दबाई यसरी रोस्ट गर्छु ठुलो आगोमा। र यो माछा रेडी भयो र यसलाई मैले निकालेँ, एउटा साइडमा राखेँ र एउटा अर्को प्यान लिएँ मैले। यो प्यानमा मैले 1 सानो चम्चा तेल राखेँ। मैले यसमा आधा सानो चम्चा जिराको दाना राखेँ। जिरा राखिसकेपछि मैले यसमा लगभग 6-7 वटा जति लसुनलाई यसरी काटेर राखेर यसलाई अलिअलि रातो बनाएर भुट्न जाँदैछु। र मैले यहाँ 3 वटा जति रातो सुकेको खुर्सानी पनि यसरी राखेर यसलाई एकछिन भुट्दैछु। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। मलाई अलि पिरो मनपर्ने हुनाले मैले अलिकति बढी पिरो राखेको छु यसमा। यसरी यसलाई भुट्नु होला र हामीले यो ओखलीमा राखेर यसलाई पिन्न जाँदैछौँ। यो खुर्सानी यसरी रोस्ट भइसकेपछि पिन्न पनि सजिलो हुन्छ, त्यति गाह्रो पनि हुँदैन। र मैले यसरी नै यसलाई भुटेपछि राम्रोसँग ओखलीमा राखेर मसिनो बनाएर पिस्छु। यसरी यतिको मसिनो बनाएर पिसेपछि मैले यहाँ आधा सानो चम्चा तिमुरको धुलो राखेँ र आधा सानो चम्चा नुन पनि राखेँ। नुन आफ्नो स्वाद अनुसार राख्नु होला। र मैले यसलाई एकछिन अलि मसिनो बनाउने बेलासम्म यसरी पिस्छु एकछिन। र यो मसला रेडी भइसकेपछि मैले अघि फ्राई गरेर राखेको माछालाई मैले यसरी टुक्रा पारेर यसमा राख्दैछु। यसरी मसिनो टुक्रा बनाएर राखेपछि हामीलाई थिच्नलाई अलि सजिलो हुन्छ, त्यही भएर मैले यतिको टुक्रा बनाएर यसरी भाँच्दै राख्दै गरेको छु। अब मैले यसरी यसलाई थिच्न जाँदैछु। यसलाई हल्का हातले थिचेँ र मैले यहाँ आधा चम्चा कागतीको रस पनि राखेर मैले यसलाई राम्रोसँग मिक्स गर्छु। हल्का हातले यसलाई पिस्छु पनि, धेरै थिचेर मसिनो चाहिँ बनाउँदिनँ मैले यतिको बनाएर निकाल्छु। योभन्दा धेरै मसिनो मैले बनाइनँ। तपाईँले आफ्नो इच्छा अनुसार यसलाई मसिनो या यत्तिकै छोड्न पनि सक्नुहुन्छ। र हेर्नुहोस् त, यो हेर्दा पनि कस्तो मिठो देखिएको छ। र तपाईँले पनि यसरी नै बनाएर खानुहोला र हामीसँग कस्तो भयो भनेर सेयर गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ।